हेलो भ्युवर्स नमस्ते स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा है। अन्त आज धेरै दिनको बादमा नयाँ भ्लग स्टार्ट गरिरहेको छु किनभने बिचमा चाहिँ म अलिकति बिजी भएँ है। अन्त हाम्रो एकजना रिलेटिभ्सको डेथ पनि भएको छ। अन्त त्यसले गर्दाखेरि चाहिँ म त्यतातिर बिजी भएँ अनि बिचमा भ्लगहरू गर्नु पाइनँ। सो धेरै दिनको ग्याप पनि भइसक्यो होइन। अन्त अब धेरै इनएक्टिभ पनि बस्नु भएन नि त च्यानल खोलेपछि चाहिँ। अन्त मैले यसो सोचेँ आज अब त्यस्तो इन्ट्रेस्टिङ नभए पनि यसो भ्लग चाहिँ गर्छु है धेरै दिनको बादमा भनेर ग्याप भयो भने पनि भनेर चाहिँ म आज भ्लग गरिरहेछु हो। अनि म चाहिँ आज यसो घुम्दै घुम्दै निस्केको छु बारीतिर किनभने घरमा बस्दा बस्दा एकदम माइन्ड अलिकति उते भयो है। अनि यसो हरियो परियो हावा खानु होइन, हरियो देखेर अलिकति मन पनि खुसी हुन्छ भनेर चाहिँ म यसो बाहिरतिर निस्केको छु। सो अन्त मेरो सराउन्डिङ्समा के छ हजुरहरूलाई पनि देखाउँछु अनि अलिकति माइन्ड पनि फ्रेस हुन्छ यसरी हिँड्दाखेरि है। फ्रेस हावाहरू खाँदा अनि ग्रिनेरी देख्दाखेरि माइन्ड पनि फ्रेस हुन्छ। सो मेरो भिडियोलाई इन्जोय गर्नुहोस् अनि हेर्नुहोस् यहाँको सराउन्डिङ्स। आरू चाहिँ फुलेर फल्नु पनि स्टार्ट भइसक्यो, यो दाना लागिसक्यो। मेवा कत्रो कत्रो मेवा फलेको छ। अहिले चाहिँ म बारीमा आइपुगिसकेको छु है। यो चाहिँ यो सबै तोरी हो। यो चाहिँ अहिले एकदम येल्लो कलरको तोरी भएको छ है, फुलेको छ है। यो साइडमा चाहिँ फुलेको छ, अस्ति चाहिँ डल्लै यहाँभरि फुलेको थियो है। अहिले चाहिँ यो सबै दाना लागिसकेको छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी कोसामा दाना लागिसकेको छ। यो डल्लै अस्ति चाहिँ येल्लो एकदमै राम्रो भ्यू देख्दै थियो क्या, यहाँबाट एकदम डल्लै टारमा चाहिँ येल्लो येल्लो एकदमै दामी देख्दै थियो। अहिले चाहिँ दानाहरू लागिसकेको छ। अनि यतातिर छ अलैँची बारी, यो चाहिँ इलाइची है। अनि यहाँ छ यो सबै तोरी। अनि यहाँ चाहिँ छ हाम्रो सब्जी बारी, हजुरहरूलाई देखाउँछु म। अस्ति हामीले रोपेको यहाँनिर चाहिँ हामीले चाहिँ कोपी रोपेको थियो यहाँनिर चाहिँ अस्ति। तर यो चाहिँ कुखुराले डल्लै खाएर चाहिँ यस्तो भएछ कोपी चाहिँ, पात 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 चाहिँ सबै खाइदिएछ। यता अलिकति राम्रो रहेछ कोपी यतातिर है। अन्त यो सागहरू अस्ति हामीले रोपेको एकदम राम्रो भएर आएको रहेछ, सागहरू मजाले भएको छ। यहाँनिर हाम्रो फामफलको बोट छ, यो चाहिँ रोपेको हो। अन्त यहाँ छ हाम्रो यो चाहिँ लाल साग भन्छ होइन, यो चाहिँ लाल साग भन्छ। यो चाहिँ फुलेको छ है, यसको चाहिँ साग खान्छ। यस्तो पत्ता चाहिँ यस्तो हुन्छ रातो रातो। यो चाहिँ यो पात खायो भने चाहिँ के भन्छ, जसको चाहिँ हेमोग्लोबिन कम्ती छ उनीहरूलाई चाहिँ एकदमै राम्रो हो भन्छ। एकदमै छ यहाँनिर। यो चाहिँ बिउ हो, यसलाई चाहिँ छर्यो भने उम्रिन्छ, लाल साग भन्छ। अनि यतातिर छ सागहरू हाम्रो सागबारी। यो चाहिँ साग चाहिँ ठुलो भएर पनि छिप्पेर पनि फुलिसक्यो। तोरी र सागको चाहिँ फुलको कलर चाहिँ एउटै एउटै हुन्छ। जस्तो फुलेको छ यहाँनिर छ यसरी यसरी गर्दै। यहाँनिर चाहिँ छ हाम्रो मटरको बोट। यहाँनिर हामीले मटर रोपेको छौँ है, भर्खर यत्रो यत्रो हुँदैछ। अब यो माथि देखेको चाहिँ यो चाहिँ हाम्रो काकाहरूको घर हो, काइला काकाको घर हो है। अनि हाम्रो चाहिँ यहाँदेखि माथि छ, यहाँ चाहिँ बेसी रुख भएर देख्दैन हाम्रो घर चाहिँ। आजको मेन मोटिभ होइन, भ्लग बनाउने मोटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो मतलब एक्सपिरियन्सहरू सेयर गर्नु हो। कस्तो एक्सपिरियन्स भन्दाखेरि चाहिँ मैले अहिले तपाईँहरूलाई भ्लगमा देखाएँ है, भिडियोमा देखाएँ हरियो बारीतिर घुमिरहेको। त्यस्तो मतलब इन्ट्रेस्टिङ त केही पनि थिएन त्यहाँ, तपाईँहरूले पहिल्यै देख्नुभएको चिजहरू मैले देखाएँ। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ अहिले यो बारीमा बाटोमा हिँडिरहेको छु। यहाँनिर कोही पनि मान्छे पनि छैन, हावा चलिरहेको छ, सुनसान छ जग्गा होइन। किन भन्दाखेरि चाहिँ मान्छेहरू काम गर्छ, थाक्छ नि त। अब सधैँभरि एउटै काम गरिराख्दा मोनोटोनस हुन्छ होइन, मान्छेले केही सोच्नु पाउँदैन। अनि दिमाग पनि थाक्छ, जिउ पनि थाक्छ होइन, आफ्नो एनर्जी पनि एकदमै घटेर जान्छ, एनर्जी लेभल पनि। अन्त त्यो सबलाई रिफिल गर्नुको लागि चाहिँ म चाहिँ यसलाई एउटा थेरेपी मान्छु क्या। अब के हुन्छ भन्दाखेरि चाहिँ
यसरी ग्रिनेरीमा सुनसान जग्गामा होइन अब मजाले मस्त हावाहरू चलिरहेको छ अनि मजाले एकैछिन भए पनि वक गऱ्यो भने चाहिँ आफूलाई नै एनर्जी रिफिल भएको जस्तो त्यो 100% ब्याट्री चार्ज भएको जस्तो फिल हुन्छ क्या। अन्त यो एक्सपिरियन्सहरू चाहिँ हजुरहरूलाई पनि सेयर गर्छु भनेर चाहिँ म चाहिँ भ्लग बनाएको। अन्त युजली चाहिँ म चाहिँ अब यसरी हिँड्दाखेरि चाहिँ फोनहरू चाहिँ अब खेलाउँदिनँ होइन, त्यसै एकछिन वक गर्छु 5 मिनट 10 मिनट, मतलब त्यो अब रिफिल भइहाल्छ। तर अब यो थेरेपी चाहिँ हजुरहरूले पनि अप्नाउनुहोस् होइन, ट्राई गर्नुहोस्, एकदमै 100% काम गर्छ। एक्जस्टेड फिल भएको बेलामा चाहिँ यसले एकदमै रिफिल गराउँछ क्या, अब बडी माइन्ड सोल सबैलाई रिफिल गराउँछ। अनि आज चाहिँ अब मैले भ्लग बनाउनै पऱ्यो, किनभने सधैँ चाहिँ अब यसरी हिँड्दाखेरि फोन चलाउँथेन। अब आज त एक्सपिरियन्स सेयर गर्नुको लागि त बनाउनै पऱ्यो होइन, भ्लग बनाउनै पऱ्यो, फोन पनि खेलाउनै पऱ्यो। अनि त्यही हो मेरो एक्सपिरियन्सहरू हजुरहरूलाई सेयर गरेको। अन्त तपाईँहरूकोमा पनि जग्गा छैन भने तपाईँको घरको छेउमा हुनसक्छ होइन, पार्क हुनसक्छ, या त कोही यस्तो सुनसान टाइपको रोड जहाँनिर हल्ला खल्ला छैन, त्यस्तो जग्गाहरूतिर गएर चाहिँ 5-10 मिनट तपाईँले यसरी एकदम यताउता हेर्नुहोस् होइन, ग्रिनेरी हेर्नुहोस्, आफ्नो सराउन्डिङ्स हेर्नुहोस्। अनि त्यो हेरेर चाहिँ यसरी वक गर्नुभयो भने चाहिँ सबै कुरा मतलब एनर्जेटिक फिल हुन्छ क्या, एकदम दिमाग पनि मजाले क्लियर हुन्छ होइन, बडीलाई पनि रिफ्रेसमेन्ट हुन्छ होइन। सबै कुराको लागि चाहिँ अब पार्टी गर्नु नै रिफ्रेसमेन्ट होइन नि त। सो मेरो चाहिँ यो एउटा नेचुरल थेरेपी होइन, यसमा पैसा पनि लाग्दैन, फ्री अफ कस्ट हो। हजुरहरूले पनि ट्राई गर्नुहोस्। अनि मेरो यो भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस्। अनि च्यानललाई फर्स्ट टाइम हेर्नुहुँदैछ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस्। र मेरो भ्लगलाई चाहिँ आज म यहीँ एन्ड गर्छु। सो अर्को पालि चाहिँ एकदम राम्रो इन्ट्रेस्टिङ भ्लग लिएर आउँछु है, राम्रो भ्लग लिएर आउँछु। अनि आज चाहिँ मैले आफ्नो एक्सपिरियन्स सेयर गरेको भ्लग हजुरहरूले हेर्नुभयो। आई होप हजुरहरूले इन्जोय गर्नुभयो होला। अनि आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। सो टाटा बाई बाई।